हामीले M1 चिपको लागि अथवा म्याकहरुको लागि चाहिँ होमब्र्यू इन्स्टल गरेर फ्लटर कसरी इन्स्टल गर्ने भनेर है। यसको लागि चाहिँ पहिला सबैभन्दा पहिला तपाईहरुसँग यो ब्रू भन्ने इन्स्टल भएको हुनुपर्छ र अनि तपाईहरुले ब्रू हेल्प गर्दाखेरि चाहिँ यस्तो मेसेज आउनुपर्छ है। अब त्यसपछि ब्रू हामीले एकचोटी यस्तो गरौँ, ब्रूको प्याकेजेसमा जाउँ, brew.sh मा जानु अनि यसलाई बन्द गरेर यहाँ चाहिँ फ्लटर भनेर सर्च गर्ने, फ्लटर यहाँ छ, यसलाई क्लिक गर्नुभयो हुन्छ अनि यहाँनिर कमान्ड दिएछ इन्स्टल कमान्ड भनेर, यसलाई कपी गर्नु अनि त्यसपछि यहाँ पेस्ट गरिदिनु, इन्टर गरिदिनु। यो फ्लटरको एसडीके चाहिँ अलि ठुलो साइजको भएको भएर मैले भिडियोलाई चाहिँ एकछिन पज गर्छु र फ्लटर चाहिँ इन्स्टल भइसकेको छ। अब म चाहिँ नयाँ ट्याब खोल्छु यसमा अनि फ्लटर अपग्रेड गर्छु पहिला अनि त्यसपछि अब चाहिँ हाम्रो फ्लटर डक्टर चाहिँ के कमान्डहरु उस छ। सुरुमा चाहिँ यहाँ इन्स्टल यो भनेछ हैन, अनि यो भनेछ, ल यो गरौँ है त, यसलाई कपी ट्याब इन्स्टल। यसमा चाहिँ एन्ड्रोइड एसडीके नट फाउन्ड, इन्स्योर दैट कमन लाइन टुल्स आर इन्स्टल भनेछ। एन्ड्रोइड स्टुडियो खोलौँ अनि त्यसपछि यहाँबाट एसडीके म्यानेजरमा जाउँ अनि एसडीके टुल्समा यहाँनिर चाहिँ यो लेटेस्ट भन्ने नट इन्स्टल रहेछ, यसलाई चाहिँ इन्स्टल गर्नु होला। ओके, यो चाहिँ टाइम लाग्ने रहेछ। मैले एकछिन भिडियो पज गर्छु, भइसकेको छ, फिनिस गरौँ अनि अहिले उसमा जाउँ, फेरि यो गरौँ। अब यो गर्दाखेरि चाहिँ प्रब्लम सल्भ हुनु पर्यो। भयो, यस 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 यस, ल अब एकचोटि फेरि फ्लटर डक्टर गरौँ। अब चाहिँ हाम्रो एन्ड्रोइडतिरको चाहिँ सबै ठिक छ हैन, अघि माथि देखाएको थियो। अब यहाँ एक्स कोडको चाहिँ एक्स कोडको यो लाइनलाई कपी गरेर यसलाई पेस्ट गरौँ, पासवर्ड भयो अनि त्यसपछि यो भयो, ल अब फेरि हामीले के गर्नु पर्यो, ल ठिक छ। अब चाहिँ हामीले अर्को नेक्स्ट भिडियोमा चाहिँ कोकोबर्ड भन्ने कसरी इन्स्टल गर्ने भनेर हेरिनेछ। अहिलेलाई चाहिँ यति नै। हस्, थ्यांक यू।